सोनादा क्रोनिकल्स युट्युब च्यानलको खबरहरुमा यहाँहरुलाई स्वागत छ। मुख्य खबर। सोनादा पचेङ क्षेत्रका एक परिवारमा कोरोना संक्रमित भएको पुष्टि। धेरै दिन अघिदेखि सोनादा पचेङ क्षेत्रमा दुई व्यक्तिलाई कोरोना संक्रमण भएको खबर प्राप्त भएपछि त्यस घरका सम्पूर्ण सदस्यलाई क्वारेन्टाइन यानि कि एकान्तवासमा राखेका थिए। हालैको प्राप्त जानकारी अनुसार संक्रमित परिवारका जो क्वारेन्टाइनमा रहेका थिए ती सबैको रिपोर्ट पोजिटिभ आएपछि सम्पूर्ण सोनादा क्षेत्र नै सनसनी फैलिएको छ। यसैले सोनादा पश्चिम क्षेत्रमा भएको यो घटनालाई मध्यनजर राखेर त्यस क्षेत्रमा परेको ओम प्रकाश गुप्त जो कोरोना संक्रमित छन् उनको घरलाई कन्टेन्मेन्ट जोन घोषणा गरेका छन्। त्यति मात्र नभएर त्यस घरदेखि 500 मिटरसम्म पर्ने घर बारलाई पनि कन्टेन्मेन्ट जोन घोषणा गरेका छन्। उप यस कार्य सोनादा पश्चिम समष्टि युवा मोर्चा प्राइमेरी हेल्थ सेन्टरका अधिकारी अनि आउटपोस्ट थाना प्रभारीहरूको उपस्थितिमा भएको खबर प्राप्त भएको छ। अझै प्राप्त जानकारी अनुसार यस घरदेखि सिडर्स रम्बुक मुन्डा चिया कमानका मूल रोड परेका हुनाले रोड बन्द नहुने जानकारी प्राप्त भएको छ। तर याद रहोस्, तलबाट आउँदा मास्क अनि गाडी पूर्ण रूपले बन्द हुनुपर्नेछ अनि जति पनि हिँडेर आउनेहरू छन् तिनीहरूका निम्ति पनि म्यापमा दिए अनुसार अर्को बाटो हिँड्नुपर्नेछ। कोभिड-19 को यो महामारीमा हामी सबै मिलेर यो कोभिड-19 को युद्धलाई परास्त गरौँ अनि सक्षम नागरिकको परिचय दिउँ भनी सोनादा पश्चिम समष्टि युवा मोर्चाका एक कार्यकर्ताले सबैलाई आह्वान गरेका छन्।